सबैले खोल्नु नि त ल एनीडेस्क गरौँ ल एनीडेस्क भयो यहाँ डाउनलोड नआउँछ तपाईँहरूको डाउनलोड छैन डाउनलोड गरौँ ल भयो डाउनलोड गर्यो यहाँ हेर्नु त मेरो खुलेको थिएँ खोल्नु न ओपन ल ल भयो ल हेर्नु अब मलाई भन्नु त एकजनाको नम्बर ल आइडी भन्नु त एड्रेस हजुर कति 1204 289 77 त्यहाँ हेर्नु त आयो कि ल यही हो तपाईँले चलाइरहनु भयो तपाईँले छोड्नु पर्यो त्यहाँ होला बुझ्नुभयो उहाँको कम्प्युटर मैले चलाइरहेको छु यहाँबाट हेर्नु है ल हो कि होइन खुले खायो कि ल हेर्नु चलिरहेको अहिले जादु जस्तो भएको छैन नि ल हेर्नु ठिक छ तपाईँसँग भएको कि होइन अब कहिले के हुन्छ हामीसँग सबै एक्सेस हुन्छ तर के हुन्छ ल्यापटपहरू बिर्सेर हिँडेर आउँछौँ होइन एउटा चिज चाहिँ हामीसँग के हुन्छ इन्टरनेटमा कनेक्ट हुनु पर्यो यो चिज अब मेरो चिज तपाईँहरू एक्सेस गर्नु त ल सकिन्छ त्यहाँबाट मेरो डिभाइस एक्सेस गर्नु त्यहाँबाट ल ल डिस्कनेक्ट गरिदिनु ल मेरो 9007256667 तपाईँले एक्सेस गर्नुहोस् ल 725667 त्यहाँ आइरह होला हेर्नु त डिस्प्ले ल भएन खोइ त मलाई खोल्नु भयो नि तपाईँहरूले किन हो ल एकचोटि फेरि खोल्छु नि त म है ल हेर्नु है ल हेर्नु मेरो त्यहाँ आउँछ होला ल नम्बर ल हेर्नु त अब आएर ल यो यहाँ आएन त मेरो यहाँ हाल्नु नि यहाँ आयो त्यो अब मेरो हाल्नु त ल हो त्यो नम्बर हाल्नु पर्यो त्यहाँ तपाईँको आउनु परेन अहिले अहिले मेरो हाल्नु न तपाईँको भन्नु त म हेर्छु ल 1263 819 157 हेर्नु भयो भएको छ एक्सेप्ट गर्नुभयो भएन यही हो ल चलिरहेको यहाँबाट मेरोबाट ल कसको कसले गर्नु भएको छ मलाई यहाँ कनेक्सन आयो ल ल ल ल गर्नुहोस् ल गर्नु होइन कसले मलाई मेरो चलाइरहनु भएको ल कसको हो यो तपाईँको हो ल गन्जागोल हो त यहाँ कसको हो
मिनिमाइज गर्नु त मेरो चलाइरहनु भएको तपाईँले जस्तो कसकोमा आइरह हेर्नु त कसकोमा आइरह ए ल तपाईँको रहेछ ल अनि अहिले तपाईँले भने नम्बर हालेको थिएँ मैले फेरि कहाँबाट तपाईँको गर्नु फेरि फरक छ होला हेर्नु त्यहाँनिर यहाँबाट फाइल कपी गर्न जानु भएको छ तपाईँहरूले फाइल कपी गर्न जानु भएको होइन ल तपाईँहरूको आफू ए ए लक्ष्मणजी कमेन्ट भयो नि तपाईँकोमा ल एक ट्राई गर्नु त अब अहिले नि त्यही भयो तपाईँको आयो त आएन अझै अँ 25667 ल कसको ल अब हुन्छ ल हेरौँ त आफा पनि चाहिँ भइरहेको तपाईँहरूको होइन ल यो कनेक्ट गरेर हेर्नु एकचोटि भएन भने सेटिङ मिलाउनु ल कसकोमा आएर रिक्वेस्ट हेर्नु त कसैकोमा आएन खोल्नै आएन होला त्यही भएर कसको हो यो मैले चलाएको अहिले कसको हो चलाएको अहिले तपाईँको ए ल तपाईँको रहेछ मैले होइन तपाईँको होइन जस्तो तपाईँले चलाइरहनु भएको होइन कसकोमा फुलिरहेको ए तपाईँकोमा उहाँ तपाईँकोमा हो त होइन फरक फरक हुन्छ कोड त ल